हेलो गुड इभिनिङ नमस्ते सबैजनालाई म आज चाहिँ झेपी गइरहेको छु यात्री होमस्टे हाम्रो सङ्गम भाइहरूकोमा कल्लभहरूको गाउँ त्यहाँ चाहिँ भोलि असार पन्ध्र मनाउने जमर्को कसेका छ है अनि त्यहाँ हामीलाई इन्भिटेसन दिएको छ म आरजे सागर अनि प्रबल दालाई म यहाँ साथीको गाडीमा बजार आइपुग्यो अहिले चाहिँ अब यहाँबाट कति जस्तो लाग्छ साथी अझै टाइम चालिस 45 मिनट है रातै पर्छ रहेछ नि त मेरो तिमी झन् ओ भाडा म दिन्छु होस् ल राख न म दिन्छु भिडियो अन छ भिडियो अन छ ए सङ्गम भेटेँ अँधेरो भइरहेको छ यस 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 अनि है यस्तो यस्तो घर नि तल सङ्गम भेटेँ उसको घर चाहिँ माथि रहेछ होमस्टे यहाँ को को बस्छ यहाँ चाहिँ छ हामी छजना छौँ ए म एक्लै त हुँदिनँ होला नि एक्लै हुँदिनँ होला नि छजना हामी यङ्स्टर केटाहरू छ होइन नम्बर डिस्क्रिप्सनमा हुन्छ कसै चाहियो भने चाहिँ अक्कै कल गर्ने होइन उयो के अरे हाम्रो भोलि सागर पनि आउँछ बाइकमा जाउँ भन्छ पानी पर्छ हो कसरी आउनु आरजे प्रबल दाजु चाहिँ उताबाट आउँछ अरे प्रबल दा उताबाट आउँछ होइन उसले गाडी चाहिँ कति बजी पाउँछ मैले त्यो पो भनेको त उसले त जस्तै 8-9 बजी ऊ आउँदाखेरि त 12-1 बज्छ नि अन्त 12-1 बजी यहाँ आइपुग्दा अब उसले सायद अब उयो चाहिँ पाउँदैन होला हौ दाले धान रोपाईहरू हेर्नु मेन धान रोपाईहरूको जुन चाहिँ छ नि सागरले पनि पाउँछ कि पाउँदैन सागर पनि छिटो आउनु पर्यो दादा सागर दादा त बिहान मैले भन्नु त भएन छिटो आउनु भनेर बाटो फेरि हाम्रै जस्तो रहेछ घातकको शनि जस्तो चोटै चोट म त तिम्रै वचन काट्नु नसकेर आएको त हौ कतापट्टि भन त ड्युटी पनि मिलाएर हो ल अब भित्र होमस्टेमा लु यात्री होमस्टे पुगेँ म लु है हामीले दार्जिलिङको कान्छा लिएर आयौँ है यात्री होमस्टेमा भेटिरहेको छ अस्ति त हामी सँगै त भेटेको माथि इक्जाममा है सबै हुन्छ मैले भिडियोमा हेरिरहेको तपाईँहरूलाई तपाईँको हामफालाहरू यहाँ एकजना बसिरहेको छ माथि भोलि अझै आउँदैछ दुई भाइ दामी दामी मान्छे यहाँबाट कुदेर हाम फालेको छ नि केटाहरूले यहाँबाट हाम फालेको रहेछ नि त वान अफ द अनर हो ऊ पनि हुन्छ राम्रो बस्नु हुन्छ त एकछिन हौ यात्री होमस्टेको पनि लु भनिदिँदा कस्तो हो हामी यी यात्री होमस्टेमा चाहिँ अब यस्तो आइपुग्यो फाइनल्ली म यात्री होमस्टेमा केटाहरूसँग बातचात गरेर भोलि हाम्रो दालाई है आरजे सागर अनि आरजे प्रबल दाजुलाई पनि यहाँ तपाईँहरू देख्नुहुन्छ स्वागत छ हाम्रो यात्री होमस्टेमा ठिक छ त अन्त हाम्रो केटाहरूले गरी खाएछ मन पऱ्यो उयो पारीभित्र चाहिँ कहाँ दिएको हौ कहाँ दादा उयो पारीभित्र कहाँ दिएको यो पारीभित्र हजुर यो पारीभित्र सिक्किम हो सिक्किम है डल्लै भन्दाखेरि सोरेङहरू देख्छ यो ए त्यो फ्ल्याट बसेको छ नि यता हजुर त्यो चाहिँ दरमदिन ए दरमदिन गएको छु म ल आइपुग्यो हाम्रो भाइको होमस्टेमा भोलि अझै दुईजना आउँछ खास मान्छेहरू आउँदैछ भोलि स्वागत छ दा थ्याङ्क यू भाइ यात्री होमस्टेमा कहिलेदेखि बोलाउँ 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 भनेको यो तिम्रो वार्म वेलकमको लागि एकदमै आभारी छु म है अब अझै माहौल त भोलि जमिने छ है भोलि जमिनु छ अझै बाँकी छ यस थ्याङ्क यू दा यस तिमीलाई पनि थ्याङ्क यू मलाई निम्ताइदिएकोमा डेकोरेसन गर्दै रहेछ केटाहरूले भोलिको लागि आज यो रात हामीले आजै बनाएकै दा यो चाहिँ यो डल्लै यो डल्लै आज सेट गरेको एक दिन बिहान 8 बजीदेखि चाहिँ लागेको एकदम बिघ्नाबिक गफसप गर्दाखेरि चाहिँ केटाहरूले चिकन काट्दैछ पनि अर्ग्यानिक छ
त्यस्तै दाजुलाई राखेको रहेछ सङ्गमले पर्तिर चाहिँ केटाहरूले आखिर टाढा भन्ने गीत गाउँदैछ केटाहरूले मिलेर गऱ्यो भने हुँदो रहेछ त अन्त है हुन्छ है गर्नुपर्छ नि केटाकेटाले सम्हालिदिइरहेछु अब अहिले यहाँ हाम्रो खाना पकाउनुदेखि लिएको हो अनि केस छेर्नु होइन यो सफाहरू गर्नु हुनु चाहिँ एकजना बहिनी चाहिँ राख्छौँ साफसफाइ गर्नु घरकै बहिनी हुँदा हो तर अब यहाँ अरू कुराहरू जति पनि अब यहाँ केटा भएको र केटी भएकोमा खोल मात्रै हुन्छ कि केटी भएकोमा सोल हुन्छ कसम यति चाहिँ याद गर म्यानेजमेन्ट चाहिँ तर हामीले उज्यालै डिफ्रेन्ट हुन्छ मैले भने त हो कि न हुन त भाइ उसलाई या उसले उज्यालो अर्कै हुन्छ छोरी भएको जस्तो हुँदैन हाम्रो घर हाम्रो होमस्टेको छोरी चाहिँ उहाँ हो छोरी यता हेरिदिनुहोस् प्लिज यता हेर्नु न हो आनन्द यत्रो गतिलो मान्छेलाई छोरी बनाउनु पर्छ लास्टमा है यसो भन्छ अब सबैले काम सिक्नु पर्ने हो नि त तिन चार महिना आउँदैन पकाउनु आउँदैन मैले पनि यहाँ सिकेको नि त कहीँ पकाउनु आउँदैन नि मलाई पनि सिक्ने कुराहरू त सिक्दैन नि त अल्छी गर्छ क्या मैले सिकेँ भने चाहिँ म मात्रै पढ्छु भनेर लाग्छ नि यहाँ चाहिँ यस्तो सिन हुन्छ त क्या कराईमा लास्ट चोक्टा मासु हुन्छ क्या त्यो जसले खान्छ त्यसले कराई धुन्छ भने जस्तो हो नि अगाडि होला त्यो नाला अगाडि त्यो अब एकातालमा हुन्छ हाम्रो केटाले स्टार्ट गर्यो इस्कुस माथि ढाल्ने अहिले यो जिम्मेवारी तिम्रो हो आज मदतले खाइदिनुहोस् भोलि चाहिँ मजाले छोरी मान्छे ल्याएर मलाई दिन्छ होइन दुईवटा नि के हुन्छ पकाउँछु जसले पकाउँछु खाना चाहिँ जे गर्दा पनि भयो नि जसले पकाउनु पनि भयो नि होइन इस्कुस अब तिमीहरूको त ग्रिन गोल्ड हो नि त अल्दो है त्यो छैन भने चाहिँ यताको पनि फेरि त्यो तपाईँले भन्नु जस्तो मलाई चिज मासेको जस्तै हो पट्टा पट्टा लान्छ मेन आय स्रोत नै इस्कुस नि है यहाँ सबैको अब इस्कुसै हो एक कसरी उयो के अरे यो माथिको मचान छ नि कति जस्तो टिपाइ हुन्छ हौ कति खेप जस्तो टिप्छ टिप्नु त अब तपाईँको छ सात महिना त टिप्छ टिप्छ है नोभेम्बरसम्म चाहिँ भनेपछि कमाइ चाहिँ लाख रुपियाँ माथि जान्छ हुनेको त हुन्छ कम्ती हुने छ सात लाख छ सात लाख इस्कुसै हुन्छ है कसैले अन्त दस दिनमा अन्त 60-70 पटा निकालिदिन्छ निकाल्ने एउटा मान्छेले अहिले कति 20 रुपियाँ केजी छ 20 रुपियाँ केजी एक पटामा कम्ती भनेको पनि 11-1200 एकपटामा अन्त एकपटामा 50-60 किलो हाल्यो भने 11-1200 भइहाल्यो त्यो मान्छेले 30 पटाहरू टिप्दैन 30 पटा ज्यादा पनि टिप्छ अहिले अनि त्यसको एक टिपनमा कति भयो टिप्ने 30,000-25,000 तर अब त्यो 7 दिनमा टिपिबस्छ हप्तामा 4 खेप उनीहरूको चाहिँ अब त्यही हप्तामा 4 होइन महिनामा 4 पटक त्यही महिनामा नानीहरूलाई पढाउनु त्यहीबाट होइन जस्तै बनाउने बेलामा जनवरी फेब्रुअरीमा माजनकोबाट पैसा ल्याउँछ त्यसले एडमिसनहरू गरिराख्छ अनि त्यसको बादमा फेरि इस्कुसमा चाहिँ इस्कुसमा दिइहाल्छ माजनहरूले पनि टक्कै दियो मजाले त्यहाँदेखि त्यो बाँकी तिर्नु वर्षैभरि अब त्यसले तिर्छ फेरि त्यसबाटै सौदा पानी ल्याउँछ इस्कुस बाहेक छ अरू त्यहाँबाट जरा सुरु भइहाल्छ यसको सकेपछि जरा पनि हिँड्यो मुन्टा पनि है फेरि त्योहरू पनि जरा चाहिँ कति भन्दाखेरि लगभग 1-2 महिना 3 महिना जस्तो खान्छ भनौँ बिस्तारै जराको पनि त दाम ज्यादै छ है लास्टसम्म पनि 30 रुपियाँहरू चाहिँ अब गाउँमै भनौँ है भोलि हामी जाने चाहिँ त्यो धान भन्यो नि धान पनि हुन्छ नि है रोप्छ रोप्छ है यो रोपिसकेको छ जग्गा छ जुन चाहिँ हाम्रो जग्गामा चाहिँ हामीले चाहिँ पसार पन्ध्र म पनि जिन्दगीमा अब त्यही अगाडि गएर चढ्दै तपाईँको कति निकै अलिकति हिँड्नु चाहिँ जानुहोस् है तर अब यसो एडभेन्चर खालको हुन्छ मजाले पसारको 15 पढेको मात्रै हामीले होइन अब प्रायः प्रायः हाम्रो दार्जिलिङतिर त धान हुँदैन नि त त्यो भएर हामीले त्यो उयसै हुनु पाएन अब त्यो एक्सपिरियन्स गर्नु पाएन भनौँ न अब भोलि यही तलपट्टि जग्गा छ नि यहाँ पनि धान हुँदैन हुन्छ है अहिले त तर अब रोप्दैन यसको त धान हुनु भनेको त टाइम कुरा हुने हो है हामी पनि फर्स्ट टाइम है पहिला गरेर त दही चिउरा म त खाएको छुइनँ लाइफमा क्या तर अब यो चाहिँ यसको चाहिँ केटा धेरै सिक्नु ल्याएर गर्नु भनेर अब कस्तो चाहिँ ठिकै छ भोलि त्यसो भयो तर दही चिउरा सपुन्द्र पनि खान्छ भन्ने मात्रै हाम्रो चाहिँ अब राम्रो छ त्यहाँ पढाउनु मजाले
होइन मलाई त नयाँ जग्गा त्यो राम्रो नराम्रो केही हुँदैन कि अब नयाँ जग्गा तिमीहरू नयाँ मान्छे चिन्नु पाउनु नै लाइफमा नयाँ मान्छे अब म भोलिदिनमा के भइहाल्यो भने ए त्यो दा भन्ने त्यति काफी हो नि त होइन तिमीहरू भोलिदिनमा उसले बिहा गर्ला होइन ए त्यो भाइहरू भेटेको थिएँ जानु पर्ला त्यति दामी मान्छे बाँचिन्जेल के लान्छ र हजुर एउटा मिठो सम्झना मात्रै त हो उसले भात पकाएको अब कहाँ सोचेको थियो होला मैले अब म कहाँ धम्बिर बस्तीको मान्छे यहाँ आएर चाहिँ उसले पकाएको चाहिँ यत्रो मरतले पकाएको भात खानु अब हाम्रो अनिल दा पनि एकदम सौभाग्यशाली यात्रीले उहाँलाई अफर गर्दैछ अनि उहाँले पनि हामी यात्रीमा आएर एकदमै शोभा बढाइदिनु भयो है ल खानाको मेलामा यसो केटाहरूले पकाएको है लु केटाहरूले ऊ हाम्रो कुकले पकाएको होइन एकदम खुसी लाग्यो केटाहरूसँग भेटेर भोलि हाम्रो पर्खाइ छ सागर साथी आउँदैछ अन्त हाम्रो आरजे प्रबल दाजु आउँदैछ सो उहाँहरूलाई पनि भोलि यात्री होमस्टेमा वेलकम छ आजको डिनर मेरो यात्री होमस्टेको मेरो भाइहरूसँग मेरो साथीहरूसँग अनि हामीलाई भगवान्ले जुराइदिनु भयो यहाँनिर एकदम खुसी छु म कहाँको कहाँको मान्छे यसरी यहाँनिर आएर एउटा सम्झनाको मिठो त्यो यो पल बिताइरहेको छु भोलिको दिनमा गएर बाँच्ने भनेको सम्झना मात्रै हो यति साह्रो भावुक नहुन् मलाई भोक लागेको छ ओके बाई बाई सबैजनालाई बाई तपाईँहरू पनि हाम्रो यात्री होमस्टे दिन उग्रेको बेलामा भिजिट गर्न सक्नुहुनेछ है यसको डिटेल्स म भोलि दिन्छु असर 15 यसमै खान्छु त्यही खानुहुन्छ